साथीहरु तपाई अहिले हेरिरहनु भएको छ ग्रेटर नेपाल टिभी र यतिबेला सागर ढकालले एकजना व्यक्तिसँग हात मिलाइरहेका छन् र जो व्यक्ति चाहिँ नेकपा एमालेका वडा अध्यक्ष समेत भइसकेका व्यक्ति हुन् र जो उनलाई सागर ढकाललाई सघाउने भनेर आएका छन् यसरी एमाले कांग्रेस माओवादी केन्द्र लगायतका विभिन्न पार्टीहरुका सचेत व्यक्तिहरु पनि सागर ढकाललाई भोट दिने भनेर सागर ढकालको चुनावी प्रचारमा लागिरहेका छन् सागर ढकालको सरल तरिकाले त्यहाँका बासिन्दाहरु निकै आकर्षित रहेका छन् र धेरै जसो जनताहरुले गाउँगाउँमा पुग्दा सागर ढकालको टिमलाई भोट दिने र अहिले पक्कै पनि नेतृत्व परिवर्तन गर्ने त्यो क्षेत्रको नेतृत्व परिवर्तन गर्ने उनीहरुले बताइरहेका छन् सागर ढकाल एक इन्जिनियर हुन् पेशाको हिसाबले हेर्दाखेरि तर अहिले चुनावी प्रतिस्पर्धाका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा रहेका छन् र चुनावी प्रचारमा खटिरहेका छन् उनी विद्यालयका बालबालिकाहरूसँग पनि रमाइलो गरिरहेका छन् हात मिलाइरहेका छन् त्यसै गरी विभिन्न क्षेत्रका चाहे आफ्ना उमेरका व्यक्ति हुन् चाहे वृद्ध वृद्ध चाहे बालबालिका सबैसँग उनको निकै सरल व्यवहार रहेको छ यसले गर्दा पनि उनी आकर्षकको केन्द्र बनेका छन् डडेलधुरामा र यसपालि जसरी पनि देउबालाई हराउने उनको योजना रहेको छ र सागर ढकाललाई जिताउने भनेर विभिन्न जिल्लाबाट युवा युवतीहरू पनि गइरहेका छन् सागर ढकालले यसपालिको चुनाव जित्नुपर्छ भन्ने युवा युवतीहरू डडेलधुरा पुगिरहेका सागर ढकालले जानकारी दिएका छन् उनले विभिन्न निकाय विभिन्न क्षेत्रका विभिन्न तहका व्यक्तिहरूसँग भोट मागिरहेका छन् कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा मात्रै हो सागर ढकालको क्रेज भनिरहेका छन् तर डडेलधुरामा गएर देखेपछि बल्ल थाहा हुन्छ सागर ढकालको वास्तविक क्रेज सामाजिक सञ्जालमा मात्रै छ कि त्यो यथार्थमा पनि छ अथवा डडेलधुरामा पनि छ भन्ने कुरा त्यहाँ गइसकेपछि मात्र थाहा हुन्छ सागर ढकाललाई भोट हाल्ने भनेर विभिन्न पार्टी प्रतिज्ञा गरेर यसरी लाइन लाइनमा बसिरहेका छन् सागर ढकालका शुभचिन्तकहरू त्यसैले सागर जस्तो व्यक्तिले यो देशमा जित्नुपर्ने आवश्यकता रहेको छ किनकि सागर ढकाल भनेको इन्जिनियर हुन् उनी विदेशको आफ्नो पाएको रोजगारीलाई पनि छोडेर नेपालको सेवा गर्छु नेपालको हितको लागि काम गर्छु नेपालको विकासको लागि काम गर्छु नेपाललाई नयाँ मोडलमा अगाडि बढाउँछु पुराना नेताहरू शेरबहादुर देउवा केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड लगायतका यी नेताहरूले राम्रो काम गरेनन् अब देश उँभो लाग्दैन भन्ने हिसाबले उनले आफ्नो यो अभियान घोषणा गरेका हुन् र चुनावमा होमिएका हुन् सागर जस्तो व्यक्तिले हार्नु भनेको देशले नै हार्नु हो भन्ने त्यहाँका जनताहरूले बताइरहेका हामीलाई समाचार प्राप्त भएका छन् नेकपा एमालेबाट योभन्दा अगाडि हजुर म तपाईँको एकदम ठुलो फ्यान पनि हो ए हजुर पहिला तपाईँको सवाल साझा सवाल देखिने हो हो म तपाईँलाई मिस गरिरहेको थिएँ अहिले मैले त्यो एकजना हाम्रो च्याउ खेती गर्ने सर हुनुहुन्छ नि गर्ने सर उहाँसँग म के अरे फेसबुकमा त एड छौँ ए हजुर तर हामी नजिकबाट चिनजान पनि छन् त ए हजुर मैले हाम्रो गाउँतिर सागर सर कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर सोधिरहेको हुन्थे अन्त अब त्यहाँ सानो व्यवसाय ल साउजी नमस्ते है हजुर नै हुनुहुन्छ कि साउजी नमस्ते त्यही त हाम्रो बारेमा हजुरहरूले सबै थाहा पाइसक्नु भयो होला धेरै नै अब चाहिँ धेरै दिन पनि बाँकी छैन म चार महिनादेखि मिहिनेत गरेछु सकेसम्म सबै ठाउँमा जाने प्रयास गरिरहेको छु अब यहाँभन्दा बढी मिहिनेत मैले कति गरौँ होइन तपाईँले आफै भनिदिनुहोस् होइन चार महिनादेखि रात दिन नभनिकन हेरेको हेरेको छु त्यसो सबै गरेर गरेर मिहिनेत गरिरहेको छु अब जति आउँछ मलाई यसमा चिन्ता छैन होइन मैले यहाँभन्दा बढी मिहिनेत गर्ने ठाउँ जहाँसम्म छैन त्यही भएर मलाई अब यहाँभन्दा रिजल्ट राम्रो आयो कि नराम्रो आयो कि मलाई यसमा कुनै केही गुनासो छैन राम्रो आयो कि मिहिनेत अनुसार आयो
नराम्रो आए पनि मैले गर्न सक्ने यति नै हो, यहाँभन्दा बढी गर्न सक्दिनँ, मलाई भगवान्ले यति नै दिनुभयो भन्छु, फेरि अर्कोपल्ट फेरि मिहिनेत गर्छु होला, त्यति रहेर अब यसै जोगाउनु पर्ने स्थिति आइसक्यो, अनि त्यही भएर अहिले पाउनु। यो चाहिँ मेरो एउटा निवेदन हो। दिदी नमस्ते, आराम छ, निकै छ है? ल दिदी नमस्ते, सुई जन विसर्ले है, आरामै हुनुहुन्छ? आएर बसेर कुरा गर्दा नभएको सम्झिनुहुन्छ होला, धेरैचोटि आइसकेँ म यहाँ होइन, सायद यो त्यसको चौथो पटक हो कि जस्तो लाग्छ, यहाँ माथि चाहिँ दोस्रो पटक हो होइन, माथि चाहिँ दोस्रो पटक हो। बाइकसँग गएको घाँटी पनि सामान थिएर, हिजो औषधि खाएर बल्ल बल्ल निको भयो, हिजो देउरा खेलेको छ, देउरा खेलेको छ, देउरा आउनुभन्दा पछि त्यहाँ पत्रकार सम्मेलन हुँदैथ्यो नि, म चलाउँछु, हुन्छ म लाग्छु नि त अहिले है, समय एकदमै कम छ, अब एक हप्ता मात्रै बाँकी छ, चार महिना भइसक्यो तपाईँलाई थाहा छ, बरु केटा चाहिएन अन्त केटा आवश्यकता बडो भएर सम्पर्क राखेँ, हुन्छ हजुरले आफै यहाँ परिचालन गरिदिनु होला नि केटाहरू सबैलाई, घरमाथि वरिपरि कति सक्नुहुन्छ, अनि बुथहरू सुरक्षित गराइदिनु होला, बुथहरूमा फेरि क्याच गर्लान्, एउटा घरबाट कतिपय असत्यहरूको त्यो पर्चा लिएर गएर भोट हालिदिन्छ नि त लगेर, त्यस्तो गरेर नदिनु होला होइन, हाम्रो यो बुथमा हुँदैन, कति रोकिदिनु होला आफ्नो बुथमा चाहिँ नजाने कामहरू चाहिँ गर्न रोकिदिनु होला, जुनसुकै पार्टीको भए पनि आज योवटा भयो, आज सबै यो भ्याउनु पर्नेछ, अब त सादा दिन लागि छ, यो गाउँपालिको भ्याइ आज गाउँपालिका भ्याइन्छ कि, सबै हामी धेरै छौँ, पन्ध्रजना सोह्रजनाबाट पनि छ, उताबाट पहिल्यै भइसक्यो, पहिले उताबाट आएको हो, यो पाँच र छ छ नि, पाँच र छ चाहिँ भइसक्यो, चारसम्म जान्छ, त्यहीबाट आज चारसम्म बसेर, अनि भोलिजना हाम्रो पूजा आजा छ नि त्यहाँ पनि, अनि पूजा आजामा भोलि बिहान दर्शन गरेर अनि त्यति बेला फर्किन्छ, डागेश्वर तपाईँ आउनुहुन्छ होला नि, डागेश्वरी हेर्दैछौँ केटाहरू, त्यही त हामी आज डागेश्वरी बस्छौँ, गाडी पाए पछि आउँछ त्यहाँबाट, त्यही त बिहानै जो गरी चाहिँ उहिले भ्याएर फेरि एक राउन्ड जानुपर्ने छ कि त्यतातिर, यसो माइकिङ गरेर आमसभा केही गरेको छैन, यत्तिकै घर घरमा बस्ने, मन मनमा बस्ने, कुरा गर्ने, ल हुन्छ हुन्छ, हस् लाग्यौँ है त, ल बाजे लाग्यौँ है, लाग्यौँ है त बाजे, लागोस् है, यहाँ सबै वरिपरि सबै भनिदिनु होला, यो बाटो चाहिँ वडा एकमा जाने डिपेन्डिङ हो, तपाईँहरू चाहिँ सबैजना स्थानीय छ, तपाईँ क्यामराबाट आउनुभएको, हाम्रो एउटा युथहरूको युवाहरूको एउटा ग्रुप छ, त्यसमा चाहिँ नेपालभरिका युवाहरू छन्, त्यहाँबाट त्यहाँबाट आएका साथीहरू छन् नि, हामीसित सात आठजना मान्छे, सबै साथहरू छ, खानालाई बनाउन लागेको हामी मौका चाहिँ दिनु होला एकपटक, पहिलाको भद्रपुर गाडी छ है, हजुर नेपाली हजुर नगरपालिक हजुर, मैले अलिअलि पर्चा याद गरिदिन्छु, कोही आयो भने माग्यो भने दिनु न है, यहाँ पसलमा को हुनुहुन्छ, सजाउने सङ्कल्प गरेर र दुनियाँभरि घुमेर आफ्नो ठाउँमा आफ्नो गाउँ गणेश दुरालाई
सजाउँछु भन्ने आफ्नो विश्वासका साथ हजुरहरूको घरदेलोलाई पनि भएको छ। इन्जिनियर सागर ढकाल हजुरहरूको घरदेलोमा आउनुभएको छ हजुरहरूको समस्याहरू बुझ्न र हरेक समस्याहरूमा हरेक पीडाहरू सम्पूर्ण भाइ बहिनीहरूलाई सागर ढकाललाई जिताइदिनु न र आफ्नो घरमा चलाएर उडेर मैले पारिसम्म भागेश्वरसम्म पुर्याउँछु भन्ने हो। अनि तपाईँले के लाग्यो विश्वास लाग्ने पनि गाली पिक्दिने भयो। त्यही भएर त्यो त्यस्तो कुरामा विश्वास नगर्नु। कुनै पनि नेताले तपाईँलाई पानीको व्यवस्थापन गर्छु बाटो गर्छु भने त्यस सम्बन्धी उसको योग्यता के छ क्षमता के छ सोध्नु पऱ्यो। यहाँ हामीसँग शिक्षक पनि हुनुहुन्छ अथवा यही स्कुलमा एउटा गणित शिक्षक राख्नु पऱ्यो। गणित सम्बन्धी पढेको त हुनु पऱ्यो नि त हिसाब किताब गर्न जान्न पऱ्यो। अनि उसले के भन्नुभयो कि चुनावभन्दा अगाडि चाहिँ हिसाब किताबमा जिरो छ केही पनि आउँदैन तर चुनाव पछि उयो मैले गणित भक्काभक पढाइदिन्छु भन्ने भयो अनि विश्वास कसरी गर्ने। त्यही भएर चुनावभन्दा अगाडि पनि गणित पढाएको छ 5 वर्षदेखि चुनाव पछि पनि गणित पढाउँछु भन्ने पनि विश्वास गर्ने आधार छ। चुनावभन्दा अगाडि पनि गाडीको लाइसेन्स लिएर काम गरिरहेको छ चुनाव पछि पनि के हुन्छ त गाडी चलाउँछु भन्ने विश्वास गर्ने आधार हुन्छ। त्यस्तै मेरो पनि आधार हो। मैले जति पनि यहाँ काम गर्छु हजुरहरूलाई काम गर्छु भनेको छु यो सबै मैले काम गरिसकेको कामहरू मैले गर्छु भनेको हो। र हामी राजनीति भनेको हामीले आफ्नो लागि मात्रै गर्ने व्यापार यहाँ पसल किराना पसल छ भने 5 वर्षमा लगानी उठ्छ कि उठ्दैन भनेर सोचिन्छ। त्यस्तै गरी हजुरहरूले यो राजनीति भनेको आफ्नो नातिपनातिर सोच्ने राजनीति हो। त्यही भएर नातिपनातिर सोध्दै गर्दाखेरि नाति तपाईँको पनातिको एजेन्डा के हो भन्दै गर्दा यहाँ पनातिको एजेन्डा पनि छ। त्यही भएर हजुरलाई यस सम्बन्धी विस्तृत जान्न मन छ भने सागर ढका लटकमा यहाँ जानु होला। तलको सम्बन्धी विस्तृत जान्न मन छ होला नेपाली सुई चुनाव चिन्हमा मतदान दिएर इन्जिनियर सागर ढकाललाई अमूल्य मतका साथ विजय गराइदिनु होला।